कृषिको कुनै सीमा नै छैन र हामीले हर्क साङपाङ जस्तो सहर पाउनु नै हामीलाई एकदम दुर्भाग्य छ हाम्रो यति, किनभने सौभाग्य छ हामीलाई अब त्यस्तो, अब उसले जनताप्रति हामीप्रति धरानप्रति उसले जति श्रद्धाहरू जति उसले स्वभाव राखेको छ, तर अरूले त्यति राखिदिनु भएको पहिला राखिदिनु भएको भए यहाँ कस्तो के हुन्थ्यो भन्ने कुराहरू, त्यो खुसी कुनै सीमा नै छैन क्या त्यस्तो। र धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, धेरै ठुलो कुरा त अब हर्क साङपाङज्यूलाई हाम्रो यिनीहरूलाई छवटा सातवटा भोटमा एउटा कसम पनि एउटा बिगारेँ मैले, छवटा भोट चाहिँ खुतै पहिला लौरो अनि सूर्यलाई, त्यतिलाई दुइटालाई मात्रै अरू बिगार्छ भनेर मैले हान्ने पनि मेरो बुढालाई, बुढाले आँखा दिएको थिएन मैले आफै हानेको, छवटा चाहिँ खाँती। अनि अस्ति पनि आउनुभयो कि अब सुरु दिनु तपाईँ? होइन हिजो नै आएँ, आज पनि, अब भोलि अब काम छैन, अब दिनैपछि अब साथ त दिनु पऱ्यो। यो के गर्नुभयो त भन्नु? यो ढुङ्गा ऊ त्यत्रो ढुङ्गा बोके राम्रो लेसर लेसर गर्दै बोकेर आने ए भित्रबाट हाल्ने कि यसले नकाटौँ क्या, किनभने तपाईँको अहिले फेरि त्यो भाइबेटीले हाल्दाखेरि त्यो सबै गोचाले गोचा भइहाल्छ नि, रड काटेर नि। हुन्छ हुन्छ, गैँची छैन गैँची उयो हुन्छ हुन्छ हुन्छ, हातमा सुन्नुभयो यो राइट, यो पाइपले हालिदिउँ होइन कुखुरा भित्र मात्रै, हजुर प्लास्टिकले मोडेर अनि पछाडि अनि प्लास्टिकले बेर्नुपर्छ, प्लास्टिकले अनि पछाडि निस्किन्छ क्या, यो चाहिँ यसरी राख्यो भने गाह्रो हुन्छ, प्लास्टिकले बेरेर राख्नुपर्छ अनि छोटो हिस्सा मात्रै जति जरुरत त्यति धुरो मात्र उहाँहरूले छ। यस पछाडि केही पानीको लागि केही सामान किन्यो भने फेरि त्यो म जुन लेखेर रेकर्ड गरेको हुन्छ त्यहीमा फेरि म उहाँहरूको नाममा वाचन गरेर पहिले पठाएको पैसाले यो चिज किनेर हामीलाई चाहिँ प्रयोग गऱ्यौँ है भनेर तपाईँको हस्तान्तरण गर्छु। ए त्यसो भने त्यो यहाँ उहाँको पठाउनेको नाम अनि त्यो पनि त्यो हस्तान्तर कति बेला गर्छौँ भने ठिक्क मेयरलाई मिलाएर उता सामान ट्याक्कै ल्याउँछौँ, मेयरलाई बोलाउँछौँ,
अनि त्यहाँदेखि खाने अफिसमा हुन्छ कि वा कहाँ हुन्छ होइन, अनि त्यहाँ चाहिँ टक्कै गरेर चाहिँ अनि मिडिया ल्याएर एकदम राम्रो त्यही हो त्यसरी नै यो चाहिँ धरान एघार निवासी आरण्य दाई कृष्ण राई र हेमकुमारी राईबाट हङकङबाट चाहिँ वितरण गर्नुभएको उहाँहरूले पठाइदिनु भएको यो निसाने खोलाको खाने पानीको लागि उहाँहरू तर्फबाट निसाने खाने पानीबाट खाने पानीको लागि रु जम्मा 1,00,000 पठाइदिनु भएको छ। उहाँ यो रकम चाहिँ उहाँ हाम्रो कोषाध्यक्षज्यूलाई म हस्तान्तरण गर्दैछु, त्यसको लागि उहाँलाई लिदिन म लिँदैछु है। जम्मा 1,00,000 यो किरण राई र हेमकुमारी राईको तर्फबाट हङकङबाट सहयोग यो खाने पानीको लागि चाहिँ पठाइदिनु भएको है। ल धन्यवाद। यस निसाने खोलाको 5 दिनमा उपस्थित श्रमदान गर्ने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू र साथै पत्रकार जीवहरू, मेरो एकमुष्ट नमस्कार। अहिले हाल हङकङ बस्ने उहाँहरू हङकङबाट किरण राई, हेमकुमारी राई मिसेस अनि खाने पानीको लागि निसाने खोलाको मा कोही पाइप पर्यो भने, सिमन्टी पर्यो भने, रडहरू ट्याङ्की बनाउँदाखेरि पर्यो भने, खाजा नास्ता पर्यो भने, किनभने अहिले खाजा एकदमै तपाईँको धेरै धेरै चल्दैछ, मान्छे धेरै धेरै आउँदैछ, सैकडौँ आज मात्रै हो, अलिकति 50-60-70 भएको नभए यहाँ खोलैले आँट्दैन। र उहाँले यसरी पठाउनु भएछ, सो पैसा पठाउँदाखेरि यहाँ बुझाउने हाम्रा दिदी वनएम सोल्टीज्यूले मलाई चाहिँ 1,00,000 रुपियाँ चाहिँ हस्तान्तरण गर्नुभयो। यहाँ यसको लागि तपाईँहरू किरण राई र हेमकुमारी राईज्यूलाई मुरी मुरीबाट धन्यवाद। र यही मिडिया मार्फत म अरू भन्न चाहन्छु, हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यसको प्रोजेक्ट अरू पनि छ, सर्दु अनि खर्दु र यहाँ अलिकति भएछ भने कता कता सुन्नमा आएको छ अलिकति हाइड्रो पावर पनि निकाल्ने भनेर चाहिँ यहाँ अलिकति कुरो आउँदैछ, तर त्यो चाहिँ यसो डिपिआर गर्नु खोजिँदैछ, इन्जिनियरहरूले हेर्दैछ। अब यसमा चाहिँ तपाईँहरूको यो पैसा आएर त्यो पैसाले चाहिँ हामीले गर्न सक्यौँ भने त्यो हाइड्रो पावर सानो अलिकति थोरै भए पनि बिजुली उत्पादन गर्ने एउटा जमर्को पनि भइरहेको छ। र साथै यहाँ तलतिर एउटा ट्याङ्की बन्ने उहाँले के अरे पनि योजना छ, र यस्तै भयो भने यो पैसाहरूले हुन सक्यो भने 2-3 लाखको लिटर आँट्ने ट्याङ्कीको लागि पनि यस्तै हुँदै गएर सर्वधान यस्तरी उहाँहरूले पैसा पठायो भने, बजेटले पुग्यो भने त्यो ट्याङ्की पनि बन्नु केही बेर लाग्दैन, केही बेर लाग्दैन। तर त्यहाँ अलिकति त्यो ट्याङ्कीको लागि चाहिँ कुरो रोकिएको छ, तर यो तपाईँहरूले पठाएको पैसाले चाहिँ सर्दु खर्दु र यो निसाने खोलाको पाइप किन्नुलाई हामीले जस्तै यहाँ माथि 1,000 मिटर भन्दा पनि लामो किन्नुपर्नेछ। अब त्यसले गर्दाखेरि यो पैसाले जे भ्याएसम्म हामी किन्छौँ, किनिसकेपछि त्यो पाइप हस्तान्तर गर्दाखेरि फेरि वाचन गरेर हामी किरण राईज्यू र हेमकुमारी राईज्यूलाई चुस्त दुरुस्त के अरे भ्याट बिल समेतको कागज हामी तेर्साएर सामान ल्याएको धनी खर्च बोकेको त्यसै बोक्नु मान्दैन, झन् यस्तो आएको पैसा त बोकाउने त्यो भाडा लिने पनि पो गनगन गन गर्छ, अलिक धेर दिन्छ कि भनेर अनि मैले चाहिँ पे लिएको छु अर्काको ठेकदारकोमा चाहिँ 1,500 बोक्ने, हाम्रोमा चाहिँ 2,000 भन्ने त अर्को लिएर आउँछु भन्दा अनि बल्ल बोकेर ल्याउँछ। र त्यसले गर्दाखेरि यो पैसाले जे पुग्छ त्यो हामी किनेर हामी त्यही समयमा ती मिडिया ल्याएर
हामी वाचन गर्नेछौँ भन्दै म पनि दुई हात जोडेर नमस्कार गर्दै म बिदा लिन चाहन्छु। हवस् त सबैले ताली दिनुहोस्। हजुरको नाम के पर्यो? हजुर के नाम पर्यो? हजुर काम गर्नु प्रवीण लिम्बु। ए अनि तपाईँ पक्क खोलामा आज पहिलो होइन पक्कमा पनि गयो होइन सर्दो खोला के पर्यो होइन पक्क खोलामा चाहिँ पहिला जानुभएको थियो नि गइयो यहाँ पनि होइन तर मिडियामा आइँदैन थियो आज चाहिँ मिडियामा आउनुभयो आज चाहिँ विशेष गरेर मिडिया आयो के यो निसाने खोलामा डिजर बेल चाहिँ हान्यो काम सकिएको अब कस्तो लागिरहेछ यो बेल चाहिँ हान्नु नपाए जनश्रम दानलाई के भन्नुहुन्छ? यो जगेर त एउटा असामिक विकास हुन्छ कि जस्तो लागेर चाहिँ यही खालको खुर्की स्प्रिट खुर्कीले चाहिँ अब हेर्नुहोस् एक बेल चाहिँ हानौँ भन्दा पनि ठाउँ छैन त्यही त एक बेल चाहिँ हान्यो अर्को आइहाल्छ आइहाल्छ यो पनि होइन जोसँग अरू विरोध गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ घरमा बसेर गर्नेलाई के भन्ने अब विरोध गर्ने गर्दै गर्छ या काम गर्ने गर्दै गर्छ हात्ती लम्किँदै गर्छ होइन त्यही त ल ठिक भने चाहिँ हामी तपाईँ हामी चाहिँ हात्ती पऱ्यौँ हामी हात्ती हामी लम्किँदै जान्छौँ होइन पछाडि अब फ्याउरो कराउँदै आउँछ नि त्यो बेसी होइन त्यसमा विरोध गरेर चाहिँ फ्याउरो फ्याउरो धन्यवाद तपाईँलाई कराउँदै हिँड्छ हामी आफ्नै धुनमा लम्किँदै हिँड्ने हो धन्यवाद हेम्बर यो सेटिङ राम्रो भएन हो पछाडि साह्रो पाक्लो भयो क्या यो यो यत्रो ठुलो भयो यतापट्टि भित्र भयो हजुर एक लाखले हेर्नुपर्छ है भिडियो अब यो सेटिङमा चाहिँ यो हेर्नु यो पट्टि यो पनि कस्तो ठुलो भयो कति दिन भयो तपाईँ यहाँ जनश्रमदान गर्न आउनुभएको? पाँच दिन भयो। अनि तपाईँलाई यहाँ हाम्रो यो कहिलेतिर सक्छ होला यो हाम्रो प्रोजेक्ट जिसाने खोला यहाँको चाहिँ धेरै लामो छ प्रोजेक्ट यो सक्नु इन्टरमा माथि जाँदैछ यता माथि थुप्रै छ यहाँ अनि तपाईँ चाहिँ यहाँ जनसम्बन्धन गर्दा तपाईँलाई कस्तो लाग्छ यो विकासको काममा तपाईँले यसरी हात बढाइरहनु भएको छ दिनमा आइराख्नु भएको छ आफ्नो कति काम छोडेर तपाईँलाई कस्तो लागिरहेछ? एकदम राम्रो लागिरहेछ कि अब खुसी पनि लागिरहेछ धरणको विकासको लागि होइन यत्रो धरणले जनताहरू आइरहेको छ अनि घरबाट तपाईँलाई तपाईँको श्रीमती वाइफहरूले होइन नजानु भन्छ कि भन्दैन कि आउँदाखेरि खुसी हुन्छ कि जानु मजाले जानु छिटो जानु भन्छ कि अझै राम्रो काम गर्नु होइन घरमा लडिराख्नु हुनु यस्तै यस्तै कामहरू गर्नु भाइहरूलाई प्रोत्साहन गर्नु मोटिभेट गर्नु होइन सबहरू जानु भयो भाइहरू पनि जान्छ भन्दैछ कि अहिले यो बन्दै गरेको चाहिँ के एकपल्ट बताइदिनुहोस् न बन्दै गरेको चाहिँ अब इन्डियन ट्याङ्की हो यहाँबाटै तलबाट ठुलो हाम्रो 2 लाखदेखि 3 लाख लिटरको पानी ट्याङ्की त्यहाँ बन्दैछ त्यो ट्याङ्की चाहिँ तल्लोपट्टिको ट्याङ्की चाहिँ हामी जनश्रमले खन्ने कि केले खन्ने प्लानिङ छ त्यो चाहिँ त्यो अहिले डिसिजन भएको छैन अब नेताको कुराहरू सुन्दा चाहिँ अब जेसिबीले नै गर्ने होला भन्ने कुरा छ त्यो ठुलो ट्याङ्की चाहिँ मान्छेले चाहिँ अलिक गाह्रै हुने भयो मान्छे मास्टर इन्टेक करिब यस्तो सानो इन्टेक हटेर जान्छ उहाँको कुरा अनुसार चाहिँ धन्यवाद हाम्रो हर्कराज लिम्बु धरान 8 धन्यवाद तपाईँलाई ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यो त त्यसरी यसले राम्रो गर्छ भनेर धेरै हाल्ने नि होइन सिमेन्ट पनि धेरै हाल्ने नि होइन मिलाउनु पर्छ पानी यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कर्मचारी युनियनका अध्यक्ष श्री किशोर पोखरेल र वरिष्ठ उपाध्यक्ष सञ्जीव प्रणवका तर्फबाट खाजा पानीको लागि ₹5,000 मलाई हस्तान्तरण गरिएको छ यो तपाईँले
पठाउनु भएको यही मिडिया तर्फबाट म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि मिडियामा हुनुभएका साथीहरू, हामीले यो जुनसुकै पनि यो जुन यो पैसा आएको ठिक लगानी गर्छौँ, ठिक खाजाहरू खुवाउँछौँ। अब यहाँ 5,000 आएको छ, अर्कोले 5,000 दिएको छ, तर हाम्रो खर्च भनेको दिनमा नभएको 9,000 खर्च हुन्छ नास्ता पानीको लागि। हरेक दाजुभाइहरू यहाँ हेर्नसम्म पनि आएका हुन्छन्, उनीहरूलाई पनि हामीले खालि पठाउँदैनौँ, खुवाएरै पठाउँछौँ। अनि कोकहरू हुन्छ कि फेन्टाचेर हुन्छ कि कहिले कहिले त पकवा त कफी पनि बनायौँ, पैसा कम भएको भएर। अनि एउटा के भन्छ यो फुरुन्दाना कि के अरे फुलनदेवीको आमा भने जस्तो फुरुन्दा भन्छ कि क्या, मैले त फुरुन्द फुलु फुलनदेवीको आमा जस्तो सुन्थेँ। त्यस्तै पुरन्दैहरू ल्याएर हामीले बोरा बोरा बाँड्थ्यौँ, कोही बेला 200 हुन्छन्, कहिले 400 हुन्छन्। हिजो मैले लो सचिव बनाउँदाखेरि 80 मात्रै बनाउनु होला, आउँदैन होला भनेको त भरे त कहाँको 150-200 मान्छे आइदियो आज। अनि त्यसले गर्दाखेरि आज मात्रै अलिक कम्ती आयो भनेको त झन्डै पुगेछ उहाँ 80-60-70 आउँदै आएन भन्दा पनि त्यति चाहिँ प्राय डेली हुन्छ। यसमा तपाईँहरूको सहयोग र पैसालाई पारदर्शी गरेर म यही मिडिया मार्फत तपाईँहरूसँग एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरू अप्ठ्यारो नमानिदिनु होला, हामी एकदमै यो पैसा ठिक गरेर लाउँछौँ। र हाम्रो कोही कोही बेला बाहिरका युकेवासी अधिराज्यबाट हेर्नुहुने यो भिडियो, यो तपाईँको युट्युब पुऱ्याउने तपाईँको पत्रकारहरू माफ गरिदिनुहोस्, कोही बेला हामीले शब्द पुर्याउन सक्दैनौँ, कोही इङ्ग्लिस बोल्दाखेरि हाम्रो इङ्ग्लिसको शब्दहरू पुग्न सक्दैन होला। अब मैले त कम्प्युटर ह्याङ भएको अथवा कम्प्युटर चाहिँ बिग्रेको कम्प्युटरहरू बनाउनु तालिम गर्दैछ मेरो छोरा भन्नु खोजेको, शब्दले कता कता बटारियो होला, त्यो शब्दहरू चाहिँ बटारिँदाखेरि इङ्ग्लिसमा बटारिँदा, यसमा म क्षमा चाहन्छु। कोही कुराहरू गल्ती भएकोमा म माफी चाहँदै अबदेखि उपरान्त त्यसलाई अनौठो नसम्झिनु होला। हामी भनेको एउटा इङ्ग्लिस जात होइन, हामी नेपाली हो, अर्थ अर्को अर्को लाग्न सक्छ, त्यो अर्थ नलाइदिनु होला। अब ह्याङ भनेको ह्याकर भने जस्तो भएछ, ऊ एउटाले फुराउलो फुराउलो भन्दा हुँदा उफ्राउलो भन्थ्यो, अनि भरे गएर बुढीले चाहिँ कुट्दाखेरि चाहिँ उफ्राउलो भयो भने जस्तै, फुराउलोले उफ्राउलो भने जस्तै भयो होला। यसमा चाहिँ तपाईँहरूले कृपा गरेर यसलाई सच्याएर सच्याइदिनु होला। मेरो तर्फबाट मैले कति पढेको छु र त्यही 4-5 क्लास पढेर 8-9 क्लास पढेर लाउरे भएर गएर गएको हो। अब इङ्ग्लिस टेस्ट हुँदाखेरि सिलिङ भन्दाखेरि आकाशतिर हेर्दाखेरि त तपाईँको त्यो पङ्खाको सिलिङ देखेर त गुड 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 पास गऱ्यो भने बुझेछ भन्थ्यो, त्यसरी पास गरेका व्यक्ति हुँ। र यसमा कुनै इङ्ग्लिसहरू शब्दहरू कुनै पनि गल्ती भएमा म माफी चाहन्छु, यही मिडियाबाट माफी चाहन्छु। कोही मिडियाले पनि त्यस्तो गल्ती नबुझेर उनीहरू पनि त्यस्तै हुनसक्छ, उहाँहरूको पनि अब त्यति धेरै पढ्न सकेको हुँदैन घरको गृहस्थीले गर्दाखेरि, अनि उहाँहरूले पनि धेरै पढेका हुँदैनन्, र कोही शब्दहरू इङ्ग्लिस भन्ने हाम्रो देशको होइन, त्यसले गर्दाखेरि यसलाई अलिकति सच्याएर तपाईँहरूले बुझिदिनु होला, अनर्थ नसोचिदिनु होला। अब के अरे ह्याङ भनेकोमा ह्याकर भने जस्तो भइदियो होला। यसमा तपाईँहरूले चाहिँ एकदम विनम्र अनुरोध गर्दै यसलाई चाहिँ तपाईँहरूले ठुलो इस्यु नगरिदिनु होला भन्दै म दत्त कुमार लिम्बू म दुई हात जोडेर माफी चाहन्छु, केही गल्ती भएमा तपाईँहरूले पनि माफ दिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
ठुलो ट्याङ्की भन्ने बेलामा चाहिँ अब त्यो त्यसले अब तल्लोको थियो नि ठुलो रिजर्भ हेर्दै छु म आउनु नपाएर आज त हेर्नु जानु पऱ्यो भनेर हिजो यो पनि देखेन त अनि मोटामोटी यो सानै भएर सिमेन्ट क्षमता अलिक छैन कि जस्तो लाग्यो अहिले छैन अनि सबै मान्छेले पाइप मात्रै गरिराख्नु भएको गराएर अब त्यो भएर चाहिँ अब म 25 वर्षसम्म सिमेन्ट चाहिँ दिउँ कि भन्ने सहयोग गरौँ कि भन्ने चाहिँ आएको एकदम राम्रो गर्छु म सहयोगदारी हुन्छ उहाँले माथि हाम्रो भुकुपाकमा पनि धेरै